हिजो अस्ति चाहिँ अलिक भइरहेको थिएन, अहिले चाहिँ हिजोदेखिबाट अलिक बढी भइरहेको उसले त म मार्छु भनिरहनु भएको, जबसम्म अदलाको फर्स्ट लास्ट सिद्धिन्छ त्यो दिन म तेरो लास्ट रोडमा पुग्छ भन्नु। आफ्नो न्यायको लागि उहाँले जसरी पनि लड्नु नै पर्छ, र रोएर भन्दा पनि तपाईँ चाहिँ अलि आफू डरो भएर अब तपाईँ आफ्नो हक हितको लागि लड्नु हुनेछ, र यहाँको साहसको लागि यहाँको साथको लागि हामी छौँ हमेसा। कुवेतमै जहाँ गएपछि फेरि बिचमा भयो, बिचमै मार्न लाग्नु भएको थियो उहाँ पनि, भिनाजुहरू नभए पनि दिदीहरू नभए मार्नुहुन्थ्यो उहाँ पनि, र अनि एकचोटि कोठामा एक्लै हुँदा थिएँ, अनि अनि अहिले तिनचोटि भयो मलाई मार्न लाग्नु। तिनचोटिमा एकचोटिमा ए जतिहरू पनि घाँटी नै दाब्नुहुन्छ, अरू त केही गर्नुहुन्न। A different voice of Nepal, faraksandesh.com. दर्शक महानुभावहरू नमस्कार, फरक सन्देश र न्युज ग्यालरीको फ्रेममा यहाँहरूलाई स्वागत छ। म छु महेन्द्र पोखरेल। गत दुई तिन दिन पहिला हामीले लक्ष्मी सुनार पन्तको एउटा भिडियो राखेका थियौँ, उहाँलाई चाहिँ एउटा महिला हिंसामा पर्नुभएको थियो र जातीय विभेदको रूपमा उहाँलाई चाहिँ परिवारले गरेका व्यवहार दुर्व्यवहार र सम्पूर्ण कुराहरू हामीले भिडियोमा राखेका थियौँ, र त्यसको फलोअप गर्ने क्रममै हामी थियौँ, र नानी फेरि काठमाडौँमा आइपुग्नुभयो। उहाँलाई चाहिँ जुन चोटपटक लागेको थियो त्यसको उपचारको लागि उहाँ काठमाडौँ फेरि आइसके पछाडि उहाँले हामीसँग भेट्नुभयो, र उहाँको चाहिँ निलडाम अझै पनि देख्न सकिन्छ, र यो अवस्थामा उहाँले फेरि चेक जाँचकै क्रममा काठमाडौँ आउने क्रममा हामीले फेरि भेटेका छौँ, र फेरि हामीले उहाँसँग छोटो कुराकानी गर्नेछौँ, र यसको फलोअपको लागि हामीले उहाँको परिवार र उहाँको केस परिरहेको ठाउँमा उहाँका सम्पूर्ण परिवारहरूसँग र उहाँको श्रीमानसँग समेत हामीले सोध्नेछौँ, र उहाँको न्यायको लागि हामीले दलित महिला अधिकार कर्मीहरूसँग समन्वय गरिरहेका छौँ। छिटोभन्दा छिटो हामी उहाँको घरसम्म पुग्नेछौँ, यतिखेर नानीसँग हामी छोटो कुराकानी गर्नेछौँ। उहाँ कुरा गर्न सक्ने अवस्थामा चाहिँ हुनुहुन्न, र पनि मैले सोध्नुपर्छ, यो मेरो काम हो, र उहाँले पनि भन्नुपर्छ, आफ्नो न्यायको लागि उहाँले जसरी पनि लड्नु नै पर्छ, र रोएर भन्दा पनि तपाईँ चाहिँ अलि आफू डरो भएर अब तपाईँ आफ्नो हक हितको लागि लड्नु हुनेछ, र यहाँको साहसको लागि यहाँको साथको लागि हामी छौँ हमेसा। लक्ष्मीजी बोल्न चाहन्छु। हिजो अस्ति चाहिँ अलिक भइरहेको थिएन, अहिले चाहिँ हिजोदेखिबाट अलिक बढी भइरहेको छ, आँखा पनि दुखिरहेको छ, झन् बढी दुखिरहेको छ। हिजो अस्ति चाहिँ त्यति दुखी थिएन, अहिले चाहिँ बढी भइरहेको छ। त्यही भएर टाउकोमा केही असर परेको छ कि तपाईँले चेक गर्नुभयो त अहिले? चेक गरे अब गर्नुपर्ने होला, गर्ने होला, दुखिरहेको चाहिँ हस्पिटल जानुपर्छ अहिले। जस्तो हामीसँग कुरा गरेर गइसके पछाडि तपाईँलाई परिवारमा केही भने पछि फेरि केही भन्नुभएको छैन? उहाँ पनि देखे होइन, मलाई केही भन्नुभएको छैन, कस्तो केही पनि भन्नुभएको छैन। अब तपाईँको पेसी भनेको आइतबार छ? हजुर, आइतबार छ मेरो तारिक, आइतबार बिहान 10 बजे हो पेसी। अहिले जस्तो अब यसरी तपाईँ रोइ नै राख्नु भएको छ, तपाईँलाई लागिरहेछ यो न्याय मैले पाउँला अथवा मेरो साथमा कोही छन् जस्तो लागिरहेछ, कि सबैतिरबाट म एक्लो भएँ जस्तो महसुस भइरहेछ तपाईँलाई? अहिले महसुस कस्तो छ तपाईँको? सर अहिले त म एक्लै छु, न माइतीको सारा न कसैको सारा, म एक्लै भएर पनि एक्लै काठमाडौँ आएर नचिनेको ठाउँमा आएर म मिडियामा बाध्यता भयो आउनु पर्ने। मैले कसलाई चिने, कसलाई पनि चिने छैन, कोही पनि छैन सारा, मेरो एक्लै हो सर। तपाईँलाई कहिलेकाहीँ लाग्दैन मैले गलत मान्छेको सङ्गत गरेछु जस्तो लाग्छ? लाग्दैन, त्यो मेरो भुल थियो जस्तो नै लाग्छ। कस्तो भाग्य रहेछ यस्तो बेलामा कुवेतमा गरेँ, यस्तो मान्छे कसरी भेटेँ मैले, मलाई धेरै लाग्छ क्या सर, धेरै नै मनभित्र पीडा राखेर पनि बस्नु बाध्यता पनि पर्दो रहेछ। आफ्नो पहिला किन यस्तो मिडियामा आएर भाइरल गर्नु, जे हुनु मेरो घरको कहानी हो, म पीडा भोग्छु भनेर मैले भोग्दा भोग्दा सहन नसकेरै म मिडियामा आउनु पनि बाध्यता बनाउनु भएको उहाँले। अहिले तपाईँलाई खालि एउटा जातकै हिसाबले प्रताडित गरिदिइराखेको छ, जातकै हिसाबले तपाईँलाई यातना दिइराखेको छ? मेरो जातकै लागि उसले भन्नुहुन्छ, त यस्तो जातको म तर म स्वीकार्दिनँ, खालि मेरो जात भन्नुहुन्छ, जात जात जतिखेर पनि त्यही भन्नुहुन्छ उसले। तपाईँले सोध्नु भएन कुवेतमा सँगै सुत्दा चाहिँ जात देखिनस् तैँले भनेर सोध्नु भएन? भनेको मैले सँगै सुत्दाखेरि जात देखिनँ, छोरा पेटमा आउँदा जात देख्छु भनेको, मैले त्यतिखेर केही पनि देखेको थिइनँ। जब मेरो पैसा थियो र मेरो सेलरी थियो अनि सबै अहिले केही पनि देखेको थिएन, उसले अहिले पैसा सक्यो, सबै सक्यो मेरो, अहिले उसले जात भात देख्नुहुन्छ जतिखेर पनि। तपाईँको श्रीमानको नाम के पन्त भन्नुभयो? निर्मल पन्त, निर्मल पन्त।
दादिङ उहाँ चाहिँ के मानसिक स्थिति त उहाँको ठीक छ नि हैन अँ ठीकै छ राम्रै छ सबै राम्रै छ उहाँको अहिले तपाईको बिहे दर्ता गर्दिनु भएको छ र बच्चाको जन्म दर्ता पनि गर्दिनु भएको छ अब चाहिँ तपाईलाई त्यहाँ बस्नलाई स्थिति सहज छ कि छैन जस्तो धादिङमा जहाँ तपाई बसिराख्नु भएको छ त्यहाँ चाहिँ अब यसरी नै कुटपीट भइराख्ने हो भने त तपाईलाई भोलि त जे पनि गर्न सक्ने भए कुन गर्छ हजुर उले त म मार्छु भनेर हामीले जबसम्म अदलाको फैसला सिद्धिन्छ त्यो दिन म तिरो लास रोडमा पुग्छ भन्नु भएको छ त्यही भन्नुभएको छ अदालतको फैसला अथवा सुनवाईदेखि नै हामी तपाईँको पछि नै रहनेछौँ होइन तपाईँलाई हामी एक्लै त छोड्दैनौँ र तपाईँको लागि जे लड्नुपर्छ जे गर्नुपर्छ हामी छौँ हामीले यो भिडियोमा अन द रेकर्ड भनिराखेका छौँ तर तपाईँ पनि सत्य हुनु पऱ्यो तपाईँले बोलेका कुराहरू पनि सत्य हुनु पऱ्यो यसको फलोअप हामी तपाईँको घरमै गएर गर्ने नै छौँ अहिले तपाईँलाई त्यहाँ बस्नलाई खानलाई यताउतिलाई केही समस्या छ कि छैन अहिले तत्काल अहिले त सर केही पनि छैन मेरो जब पनि छैन केही पनि छैन खाने खर्चहरू केही पनि अब कसरी भन्दाखेरि अब यताउतिबाट चलाइरहेको छु ऋण गर्दै खाँदै गरिरहेको छु मेरो केही पनि छैन अहिले त घरमा ग्यास पनि सिद्धियो पैसा पनि छैन केही पनि छैन उसले हेर्नु पो त हुँदैन फर्केर आउनुभएको छैन विदेशबाट आएको छ महिना भइसक्यो एकचोटि फर्केर आएर के खायो त्यो बच्चाले के गर्यो त्यसले भनेर एकचोटि पनि फर्केर आउनुभएको छैन जस्तो उहाँको घर र तपाईँको घर कति दूरी अनि उहाँको र मेरो 10-15 मिनट होला अँ टाढा 10-15 मिनट एउटा खोला बारी पारी छौँ हामी 10-15 मिनट लाग्छ र मेरो बच्चालाई पनि मैले पाल्न नसकेर अब 15 महिनादेखिबाट उहीँ मामा घरमा छ अस्ति आएको त्यसले गाह्रो भयो मलाई अनि मैले मामा घरै बसेर पढाइदिन्छु पुचेलाई पनि म बुवाले हेर्नुहुन्छ उहीँबाट मामा घर भने बिरगन्ज बिरगन्ज हो मामा घर उहीँ सानै उता माइतीपट्टि चाहिँ को को हुनुहुन्छ माइती घरमा दुइटा भाइ छ अनि अब दुइटा बहिनी छ म जेठी हो हजुर म पाँच म जेठी तिन दिदी बहिनी दुइटा दाजुभाइ कुवेत जानु पर्नाको कारण के थियो त्यतिखेर तपाईँ किन जानुभएको थियो मतलब घरमा समस्या भएर जानुभएको थियो कि अथवा लहि लहिमा लागेर जानु मलाई चाहिँ यस्तो भएको छ र अब विदेशको ठाउँमा दिदी आउनु भएको थियो मलाई नि रहर लागेर अनि म पनि विदेश गएको खासै मेरो बाध्यता त्यस्तो थिएन माइतीबाट जा भनेर चाहिँ पठाउनु भएको थिएन मलाई आफ्नो रहरले निर्मल पन्तसँग चाहिँ कसरी सम्बन्ध सुरु भयो र कसरी चाहिँ यो जुन खालको विभेद जुन सुरु भयो दुई किसिमको व्यवहार भयो क्या एकचोटि तपाईँसँग मायाको खेल भयो दोस्रो चाहिँ तपाईँलाई हेला भइराखेका छन् यो सुरुवात चाहिँ कसरी भयो कुवेतमा कसरी भन्दाखेरि फोनमा कन्ट्याक्ट भएको हो फोनमा बोलिरहेको थियौँ हाँसी मजा गरी गरी नम्बर उहाँ एउटा दिदी हुनुहुन्थ्यो उहाँ दिदीले दिनुभएको अनि एउटा भाइ छ बोल्ने भयो बोल भनेको नबोल्ने म त कुवेतमा यस्तो रहेछ म त बोल्दिनँ भन्दा भन्दा अब बोलियो अब र ठिकै छ नि त बोल्ने राम्रैसँग बोल्छ भने बोल्न नि त भनेर बोलेको तर त्यस्तो तर जिन्दगी बिच छ उसँग भनेर चाहिँ म बोलेको होइन बिस्तारै बिस्तारै अनि अब भेट्ने छेट्ने गर्दाखेरि अनि मैले पनि भनेको हो फेरि पछि तपाईँसँग भेट्ने यताउति भइसकेपछि के गर्छ तल माथि भयो भने के गर्नुहुन्छ भने म बुझेँ नि भनेर स्वीकार्छु मेरो घरमा मेरो आमा बाउलाई म हो नि मैले लाने होइन मेरो आमा बाउले लाने होइन नि मेरो समाजले लाने होइन भनेर भन्नुभएको त्यो बेलामा चाहिँ आज चाहिँ मलाई समाजले देखेर अनि समाजले गरेँ भनेर भन्नुहुन्छ जतिखेर पनि उसले नै भन्नुभएको यो दलित केटी भनेर कुवेतबाट आएर अरूले कसले पनि थाहा थिएन अरे समाजलाई अब तपाईँको यो जुन समस्या भइसक्यो पारिवारिक रूपमा मिलेको भए यो सबै बाहिर नआउने केस हो जुन केस चाहिँ सतहमा आइसके पछाडि तपाईँले कस्तो खालको मुद्दा चाहिँ लगाइराख्नु भएको छ र कसरी चाहिँ लडिराख्नु भएको छ दार्जिलिङमा औँस मानो पानो औँस पात चामल भनेर भन्नुभएको छ हजुर औँस मानो पात हजुर मैले लाउनु मैले लगाएको अनि उहाँले चाहिँ के भन्नु भने औँस मानो दिन पऱ्यो भने मलाई डिभोर्स चाहियो भन्ने कुरा राख्नुभएको छ उहाँले चाहिँ डिभोर्स त तपाईँले पनि दिनुपर्ने होला नि त एक पक्ष त डिभोर्स होइन सर म चाहिँ डिभोर्स नदिने किन भन्दाखेरि ऊ बेलामा दलित देखेन अनि अहिले दलित देखेर अनि डिभोर्स मैले कसरी दिने मेरो छोरा छ त्यत्रो 5 वर्षको छोरा छ मैले किन डिभोर्स दिने नदिने डिभोर्स म त कुनै हातमा तपाईँले एकचोटि जुन कुवेतमै मार्नेसम्म प्रयास भयो भनेर तपाईँले भन्नुभयो अनि त्यसपछि काठमाडौँ आइसकेपछि नेपाल आइसकेपछि कतिचोटि चाहिँ तपाईँलाई जस्तो अब श्रीमानले चाहिँ म मार्छु तँलाई भनेर कतिचोटि चाहिँ त्यस्तो खालको आक्रमण हेरे भन्दाखेरि अहिलेसम्म 3 चोटि भयो एकचोटि कुवेतमै जहाँ गएपछि फेरि बिचमा भयो बिचमै मार्न लाग्नुभएको थियो उहाँ पनि भिनाजुहरू नभए पनि दिदीहरू नभए मार्नुहुन्थ्यो उहाँ पनि र अनि एकचोटि कोठामा एक्लै हुँदा फेरि अनि अनि अहिले 3 चोटि भयो मलाई मार्न लाग्नुभयो 3 चोटिमा 1 चोटिमा ए जतिखेर पनि घाँटी नै दाब्नुहुन्छ अरू त केही गर्नुहुन्न कहीँ पिट्नुहुन्न बस घाँटी नै दाब्नुहुन्छ जतिखेर पनि यस्तै लातले छातीमा राखेर घाँटी के पार्ने अरू त कहीँ केही गर्नुहुन्न खालि यहीँ हो यहीँ पिट्ने हो अनि यहीँ न्याके न्याकै गर्ने हो तपाईँको बोलचाल ठ्याक्कै बन्द भएको चाहिँ कति भयो हाम्रो बोलचाल ठ्याक्कै भनेको दार्जिलिङ जब म घरमा आएर म उनीहरूको घरमा बसेँ तबदेखिबाट मेरो बोलचाल छैन अहिले 1-2 वर्ष भयो ठ्याक्कै हजुर तत्कालै चाहिँ अस्ति तपाईँलाई फेरि पनि उहाँले आक्रमण गर्नु फेरि भन्दाखेरि मैले राम्रै मुखले
राम्रे मुखले तपाईँ कहाँ जान लाग्नु भएको फ्यामिली भिसा गरेर जान लाग्नु भएको रहेछ कान्छीपुडीको भनेर मैले हाँसी हाँसी सोद्धा पनि अनि उहाँ बोल्नु नै भएन अनि पछि पछि म गएँ तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु मारिन मार्नु काटिन काट्नु भन्दाखेरि अनि उहाँले अनि मलाई फोन गरेर मेरो काकाको कि कोसँग फोन गरिराख्नु भएको थियो अनि फोन राखेर अनि एकैचोटि यस्तो डिलमा बसेको थिएँ म त्यो डिलबाटै लातले हानेर पछारेर अनि एकैचोटि घाँटीमा न्याकेन्याक गर्नुभयो अनि उहाँ देवर गएर र एकछिन नछुटाउनु भएको है मलाई मार्नुहुन्थ्यो त्यो दिनमा जस्तो अब तपाईँको श्रीमान चाहिँ अन्त कतै हुनुहुन्छ कि अरू कोहीसँग सम्बन्धमा हुनुहुन्छ कि तपाईँलाई केही त्यस्तो शङ्का छ होइन त्यस्तो शङ्का भन्दा पनि मैले अहिलेसम्म देखाएन छैन अर्को अर्को भनेको मलाई लाग्नु हुँदैन आफ्नो आँखाले देखेको छैन मलाई त्यस्तो शङ्का चाहिँ छैन उहाँ घरमै बसिरहनु भएको छ अब ड्युटी गरिरहनु भएको छ गाडी चलाइरहनु भएको छ भनेर सुनेछु तर मेरो आँखाले देखेको छैन त्यस्तो जस्तो तपाईँको भनाइको हिसाबले हामीले मान्ने हो भने चाहिँ तपाईँ खालि सुनार नै भएको हिसाबले नै उहाँले चाहिँ नेपालमा मान्न स्वीकार्न तत्पर हुनुहुन्न तर त्यो सुनार कुवेतसम्म चाहिँ चल्थ्यो अब नेपाल आइसकेपछि मेरो समाजमा चलेन त्यति हो उहाँले भने उहाँले त्यही भन्नुहुन्छ त मेरो समाजमा चल्दै चल्दैन र तँसँग मेरो जिन्दगी लाइफ बित्दै बित्दैन मलाई डिभोर्स चाहियो भन्नुहुन्छ प्लस त्यही भन्नुहुन्छ अनि अब बच्चा जन्मिसकेको छ म डिभोर्स दिन्न भनेर तपाईँले भन्नुभएको छ होइन मैले बच्चा जन्मेर छोरा किन दिने डिभोर्स जे हुनु भइहाल्यो अब म त डिभोर्स मरे पनि दिन भन्दाखेरि त म मार्छु तँलाई यति डिभोर्स जब जब अलग अदालतको फैसला हुन्छ त्यो दिनमा तेरो लास निक्लिन्छ यो घरबाट भन्नुभएको छ अब यसरी छोड्यो भने त सर मलाई एकदम भनौँ न अब अदलाको फैसला अब यो चैतको अब द नौ गते भन्नुभयो मार्नु नै भन्नु उसले त मार्नु नै भन्नुभयो हजुर छ म त हिजो राति पनि डरले म सुते होइन डरले ढोकामा भित्र हेर्छु बाहिर हेर्छु आएर मारिदिने हो कि के गरिदिने हो कि सबैजना सुते सुनसान्छ एक्लै घर छ एकदम डराइ डराइ सुतेको हिजो पनि म पनि बेलुका राति पनि एकदम डर लागिरहेको थियो अनि भाइलाई फोन गरेँ भाइ मलाई एकदम डर लाग्यो भनेको दिदी ढोका राम्ररी लाएर सुत अब के मेरो काकाको छोरा काकाको छोरा यहीँ जोरपाटी हुनुहुन्छ उहाँ भाइलाई फोन गरेर दिदी राम्रो छुत केही भयो भने मलाई फोन गर म राति नै आउँछु भनेर भाइहरूले पनि भन्नुभयो मलाई एकदम डर छ सर अब अहिले चाहिँ धेरै नै डरै छ एकदम तपाईँले आफ्नो सुरक्षाको लागि त्यहाँ भएका प्रहरीहरू समक्ष केही लिखितमा केही निवेदन यताउति दिनुभयो निवेदन पहिला एकचोटि दिएको हो त्यहाँबाट केही पनि चले होइन त्यहाँबाट दिएको पनि छैन मैले केही पनि गरेँ होइन अस्ति पुस अस्ति माधवसीको पुलिस आयो आएर मलाई कुटपिट गरेँ सर मलाई जात भनेर भन्दाखेरि उहाँले भोलि बिहान आउनु भोलि बिहान आएपछि अनि हजुरसँग कुरा गराख्नुला भनेर भन्नुभयो त्यति नै हो केही भन्नु भएन उहाँले अब तपाईँको केस करिब करिब अहिले सुनवाई पनि हुन्छ आइतबार सोमबार भन्नुभएको छ तपाईँले आइतबार सोमबार फेरि पनि हामी भेट्छौँ र अहिले चाहिँ छुट्टिनुभन्दा पहिला तपाईँ केही यही क्षेत्रमा काम गर्ने मान्छेहरूलाई केही भन्न चाहनुहुन्छ भने जतिले पनि भिडियो हेर्नुहुन्छ उहाँहरूलाई जसले चाहिँ दलितकै हकहितको लागि लडिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ केही भन्न चाहनुहुन्छ भनिदिनुहोस् उहाँहरूको लागि एकदम दलित भनेर घिना गरेपछि अब सोमबार हो कि मङ्गलबार आउनु भन्नुभयो उहाँसम्म आएर यस्तो जे होस् दलित भनेर हेपेपछि उसले जे होस् एउटा निर्णय भोगाउनु पर्ने भयो कि उसलाई एउटा अब सधैँभरि यतिको छोड्यो भने त अरूलाई पनि त्यस्तै गर्ला र उसलाई कान पर्सेन्ट चल जति वर्ष उसलाई झेल सजाय हुन्छ त्यति वर्ष उसलाई दिनै पर्छ दलित भनेपछि म त्यही चाहन्छु अरू सबैसँग भनेपछि अब तपाईँ कानुनी रूपमा यो बाटोबाट पनि लड्नुहुन्छ यही बाटोबाट पनि लड्ने A different voice of Nepal, FarakSandesh.com.